दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व र सरकारका गतिविधिहरूलाई काङ्ग्रेसले कसरी नियालिरहेको छ मुख्यतः त्यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं तरुण विभागका प्रमुख शङ्कर भण्डारी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद छ। अब यो नेपाली कङ्ग्रेसको अहिलेको पछिल्लो गतिविधि हेर्दाखेरि यो झगडियाहरूको पार्टी हो कि भन्ने जस्तो देखिँदैछ, होइन? हुँदाहुँदा अब वरिष्ठ नेताले विज्ञप्ति निकालेर झगडा गर्ने, महामन्त्रीले सभापतिको घरमा गएर चिठी बुझाउने, यो के हुन लाग्यो काङ्ग्रेसमा? वास्तवमा भइरहेको त्यही छ, तपाईँले उठान गरेको कुरा सत्य कुरा हो। तर कुरा के छ भने यो कुरा नहुनुपर्ने कुरा भइरहेको छ पार्टीमा। एउटा नेपाली उखान छ नि, काम कुरो एकत्र कुम्लो बोकी ठिपीतिर भने जस्तो भएको छ। मलाई कहिले काहीँ आश्चर्य पनि लाग्छ, हाँसो पनि उठ्छ। तर वास्तविक रूपमा भन्नुपर्दा यो गम्भीर विषय पनि हो, किनकि नेपाली कङ्ग्रेस पार्टी नेपालको इतिहासमा यसको बारेमा धेरै लामो इतिहासको बारेमा अहिले हामीसँग समय छैन, बोल्न पनि परेन। तर के देखिरहेको छु भने निश्चित रूपमा हो, 14-13 महाधिवेशनबाट नेतृत्वमा आउनुभएका वर्तमान पार्टी सभापतिबाट विधिसम्मत ढङ्गले पार्टीमा गर्नुपर्ने निर्णयका विषयहरू जिम्मेदारी बाँडफाँडका विषयहरू आदि इत्यादिको बारेमा ढिला भएको कुरा सत्य कुरा हो। तर यसिङ्गो काङ्ग्रेसमाथि आएका चुनौती, काङ्ग्रेसका जिम्मेदारीलाई चाहिँ निरूपण गर्ने, पुरा गर्ने, त्यसलाई सम्हाल्ने काम भनेको सिङ्गो नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको हो। कार्य समितिले निर्देश गरिसकेपछि मातहतका सम्पूर्ण इकाइहरूको हो। कार्य समिति भन्नाले केन्द्रीय सभापति मात्रै होइन, हाम्रो पार्टीमा विधानमा व्यवस्था नभए पनि विशेष गरी दुईवटा पार्टी काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भएको र फेरि पार्टी एकता भएको अवस्थामा तत्कालीन अवस्थामा वर्तमान सभापतिलाई वरिष्ठ नेताको रूपमा हामीले सम्मानका साथ त्यो चाहिँ सम्मान गरेको हो। र त्यसको निरन्तरता अहिले पार्टीका अर्का नेता रामचन्द्र पौडेललाई वरिष्ठ नेताको रूपमा सम्मान गरेको अवस्था छ। विधानमा त्यो व्यवस्था होइन, तर पार्टीको आन्तरिक एउटा त्यो चाहिँ सर्वस्वीकार्य व्यवस्था भनौँ न भने। अनि सिङ्गो कार्य समिति मेरो पनि हाम्रो दायित्व के छ भने हाम्रा कमी कमजोरी के हुन्, हामीले आफ्नो पार्टीलाई कसरी सशक्त र प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकेका छौँ या छैनौँ, सकेका छैनौँ किन सकेनौँ, र पार्टीका चुनौतीलाई सामना गरेर हामीसँग कस्तो रणनीति चाहिन्छ, पार्टीका आन्तरिक व्यवस्थाका के समस्याहरू छन्, त्यो बारेमा केन्द्रीय कार्य समिति छलफल नगरी त्यहाँ चाहिँ हामी बहस गर्न नसक्ने। केन्द्रीय कार्य समिति बैठक हुँदैन नि, टालटुल र चाहिँ एउटा चाहिँ औपचारिकता जस्तो मात्रै चाहिँ त्यो अवस्थामा कार्य समिति बैठक बस्ने। तर बाहिर चाहिँ सबैले आफू खुसी पार्टीको मर्यादा अनुशासन आफ्नो जिम्मेदारी ख्याले नगरी छत्ताछुल्ल ढङ्गले जुन ढङ्गले अहिले चाहिँ विवाद देखिया छ, झगडा देखिया छ, यसले काङ्ग्रेसलाई कमजोर त बनाएकै छ। र त्यो अहिलेको यत्रो लामो मैले भन्ने गरेको छु, 7 सालको परिवर्तनदेखि आजको दिनसम्म आउँ 76 सालसम्म आउँदै गर्दा 65-67 वर्ष सधैँ राजनीतिक व्यवस्थापन, परिवर्तन, जनताको अधिकार सुनिश्चित आदि इत्यादिको नाममा हामीले खर्चिसकेका छौँ। यो लामो यो सामान्य समय हो र, आज 20 वर्षमा त मुलुक बनिसके यसका प्रशस्त उदाहरण छन्। विभिन्न मुलुक, सिङ्गापुर, मलेसिया आदि इत्यादि भन्नुहोस्, कोरिया, हामी आज पनि उल्टो यत्रो परिवर्तन गऱ्यौँ, यत्रो महान उपलब्धि भनेर फेरि एकातिर हामी ठुलो ठुलो बोलेकै छौँ। त्यस्तो अवस्थामा पनि आजको राजनीति हाम्रो पार्टीभित्र यस्तो छ, अहिले सरकार सञ्चालन गर्ने पार्टीभित्र पार्टीको पार्टीभित्र त्यस्तै छ, सरकारका गतिविधि त्यस्तै किसिमका जनविरोधी र राष्ट्रविरोधी देखिन्छन्। अन्त त्यस कारण मेरो के छ भने स्पष्ट दिशा के छ भने पार्टीभन्दा माथि व्यक्ति हुनै सक्दैन। भूमिकाले कुन व्यक्ति कुन भूमिकामा छ भन्ने कुरा पार्टीको अधिवेशनले निर्कल गरेको हुन्छ, पार्टीका नेता आम कार्यकर्ताले त्यो किसिमको चाहिँ एउटा निष्कर्ष अध्यावधि अधिवेशनमा निकालेका हुन्छन्, आफ्नो मत दिएका हुन्छन्। तर यसको मतलब यो होइन कि म चाहिँ यस्तो हो, मेरो यो चित्त बुझेन भने म यो कुरो मान्दिनँ भन्दै म भन्दै बाहिर चाहिँ जुन कुरो भइरहेको छ जोसुकैबाट पनि यो अत्यन्त गलत कुरा छ, यो चाहिँ अनुशासनभन्दा बाहिरको कुरा छ, यसलाई सच्याउनुपर्छ, किनकि यो पार्टीमा धेरैको रगत र पसिना भइहाल्छ। अब यो कुरो सच्याउनुको निम्ति पहिला ठिकको बेठिकको भन्ने कुरा छुट्याउनु पऱ्यो, होइन? अब यहाँ तर्क के गरिन्छ भने काङ्ग्रेसको 14 महाधिवेशन आयो, नेताहरूलाई महाधिवेशन लाग्यो, यसको अर्थ एक वर्ष अगाडि नै एकले अर्कालाई खुल्याउने कुरा होइन। तपाईँले अब एउटा सेन्टर पोइन्टमा बसेर ठिकको बेठिकको त अब सभापति देउवा पक्षबाट गलत भएको छ कि अथवा देउवा पक्षले गलत गर्यो भनेर जो पौडेल पक्षहरू छताछुल्लो रूपमा देखिने गरी पत्र बुझाएर पत्रकार सम्मेलन गरेर कोठे बैठकहरू गरेर त्यो काम गरिरहेछन्, हु इज रङ हु इज राइट? एउटा कुरा सत्य कुरा के मैले अहिले पनि भने,
केन्द्रीय सभापतिले सभापति निर्वाचित भइसकेपछि पार्टीको विधान त गरेका व्यवस्था अनुसार विधानले निर्देशित गरे अनुसारको चाहिँ कतिपय निर्णयहरू उहाँले गर्न नसकेको कुरा सत्य कुरा हो। त्यो कमजोरी भएकै हो। उदाहरणको लागि विभाग गठनको कुरा अर्को विवाद भएका निर्णयहरूमा आपत्ति जनाइयो म भन्दछु। तर एउटा यो पनि सत्य कुरा हो, मैले सभापतिको कुनै जबरजस्त पक्षमा बोलिरहेको छैन कि आजभन्दा करिब 1.5 वर्ष पहिले नै उहाँले केन्द्रीय कार्य समितिकै बैठकमा सबै केन्द्रीय सचिवहरूलाई ल कुन कुन साथी म विभाग गठन गर्नु पर्ने ढिला भइसकेको छ, म विभाग गठन गर्छु, तपाईँ साथीहरूले आफ्नो विकल्पसहित इच्छाएको विकल्पसहित चाहिँ कुन कुन विभाग को साथी भन्न चाहनुहुन्छ नाम दिनुहोस् भनेर उहाँले केन्द्रीय समितिको बैठकमा औपचारिक रूपमा भनेको अवस्था हो। त्यहाँ वरिष्ठ नेता पनि उपस्थित हुनुहुन्थ्यो, अरू पार्टीका सबै नेताहरू जुनसुकै गुटमा रहेका नेताहरू हुनुहुन्थ्यो। त्यस अर्थमा पनि सभापतिलाई त्यो ढङ्गले नाम केन्द्रीय आफ्नो इच्छाको विभाग को चाहिँ इच्छासहितको नाम केन्द्रीय समितिमा सभापतिको समीपमा कसैले पनि नदिएको अवस्था हो र मिलाउनुपर्छ भन्दै जाँदा नमिलिरहँदा ढिला भएको र ढिलै भयो भने विभाग गठन भएको छ, यो राम्रो कुरा हो। र अर्को कुरा मेरो सभापतिको के कार्यशैली छ मेरो मलाई पनि आशा मैले विमति राखिसकेको छु उहाँकै सामग्रीमा के छ जस्तो मानौँ अहिले विभागकै सङ्ख्या कुरा आएको छ। मैले के भन्न सभापतिले भने तपाईँले आफ्नो महामन्त्रीको चाहिँ संयोजकत्वमा आफ्नो पक्षको बहुमतसहित विधान मसौदा समिति बनाउनु भयो, तत्कालीन विधानमा चाहिँ 42 वटा विभागबाट अहिले परिमार्जित विधानमा चाहिँ 28 वटा विभाग चाहिँ व्यवस्था गर्न गरियो, महासमिति बैठक पास भयो, फेरि चाहिँ 48 वटा विभागको प्रस्ताव यो चाहिँ गलत भयो भन्ने मेरो दृष्टिकोण हो। यी कुराहरू यसमा बहस त हुन्छ, त्यसलाई त्यो बहस पनि कहाँ हुन्छ भने केन्द्रीय समिति हुनुपर्छ, त्यसको निर्गल त केन्द्रीय समितिले गर्छ र केन्द्रीय समितिको निर्णयलाई फेरि केही कुरा विधानमा चाहिँ संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने छ भने आगामी महाधिवेशनले गर्छ। असहमतिका विषय तर अनि उहाँहरू चाहिँ हरेक कुरामा सहमति नगर्ने र उहाँहरूले अहिले जे कुरामा विवाद गरिरहनु भएको छ, झगडा गर्नुहुन्छ, त्यहाँ कुनै विधि र पद्धतिको अनुसार त झगडा भएको छ, विवाद भएको छ, पार्टीको विधानलाई टेकेर भएको छ, पार्टीको पद्धतिलाई टेकेर भएको छ, पार्टीको निर्माणलाई पार्टी सङ्गठनलाई सुदृढ गर्ने आधारमा भएको छ, जबरजस्त किसिमले विवाद भएको छ नि त। अरूलाई चाहिँ अनुशासनको दण्ड लगाउने, आफू चाहिँ अनुशासनमा त्यो होइन नि, जस्तो अर्को विवाद गर्ने पक्षको कुरा गर्दैछु मैले, व्यक्तिको कुरा भएन, बुझेँ मैले, कुनै पनि उहाँहरूको तर्क बहस र विवाद पार्टीको विधि सम्मत छैन, विधान सम्मत छैन र पार्टीलाई सुदृढ गर्ने किसिमको आधारमा छैन, त्यस कारण गलत भएको छ। यो मैले यो केही व्यक्तिको जो नेतृत्वमा रहेका बारम्बार नेतृत्वमा रहिरहेका हामीहरू मलाई याद केही व्यक्तिको स्वेच्छाले स्वेच्छाको लागि चल्ने पार्टी होइन नि हो। यो पार्टी त देशको राष्ट्रियतालाई मजबुत पार्नको लागि, जनताका हरेक मौलिक हक र अधिकारलाई सुनिश्चित गर्नको लागि र यो देशलाई समृद्ध मुलुक बनाउने नेतृत्व गर्नको लागि पार्टी निर्माण भएको हो। त्यो काम हाम्रो जिम्मेदारी हो। अहिले हामी त अहिलेको पछाडि ट्र्याक बिग्रिने काम अगुवाहरूबाटै भएको छ, निश्चित रूपमा भएको छ र उहाँहरूले गलत काम गर्नुभएको छ। अहिले अहिलेको केन्द्र यो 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 पद्धति र यो चरित्रलाई हामीले निरन्तरता दिँदै गयो भने 14 महाधिवेशनमा पार्टीको फेरि नयाँ नेतृत्व आउला, जो नेतृत्वमा आए पनि यही चरित्र विकास भइरह्यो, यही प्रवृत्तिलाई हामीले निरन्तरता दियो भने भोलि पनि हुने त्यही हो, अनि पार्टी कहाँ पुग्छ अन्त पार्टी अचम्म छ। यो त अब विभाग गठन मनोनयन केन्द्रीय सदस्य यसप्रति उनीहरूले असहमति जनाएको कुरो भयो। अब अर्को विषय के छ भने यहाँ कारवाहीको कुरो छ। हिजोका दिनमा चुनावमा अन्तर्घात कसले गरे, कसले असर गरे भने त्यो अब अनुशासन समिति छ, उसले अध्ययन गर्यो गरेन आफ्नो ठाउँमा छ, तर कुन नेताको नजिकको कुन मान्छे पर्यो, कुन नेतालाई कसले असहयोग गर्यो, व्यक्ति छानेर कारवाही हुन थाल्यो उसले गरेका गतिविधिका हिसाबमा होइन, यसले पनि काङ्ग्रेसभित्र भयङ्कर ठुलो रडाको मच्चा छ नि। अब यसमा पनि एउटा हास्यास्पद निर्णय, म पनि केन्द्रीय समितिमा छु, अब निर्णय त मेरो पनि जिम्मेवारी भइहाल्यो। हामीले हिजो एउटा हास्यास्पद निर्णय के गर्यौँ भने केन्द्रीय अनुशासन समिति बनाउँदैमा गऱ्यौँ, क्या केन्द्रीय अनुशासन समिति पनि बागमण्डामा गऱ्यौँ, देउवा समूहको, पौडेल समूहको, अर्को फेरि सिटोला समूह पनि भनिरहेको छ। अब यो नाम लिँदा पनि यो अनावश्यक धेरै समूहको नाम लिँदा मलाई इच्छा थिएन, तर जे छ सत्य कुरा त्यही हो। अनि के गर्यो भने त्यो समूहको नाममा साथीहरूले त्यहाँ राखेका छौँ र अनि केन्द्रीय समितिले निर्णय के गर्यो भन्दा यो अनुशासन समितिले सर्वसम्मत ढङ्गले सर्वसम्मतिको आधारमा निर्णय गर्नुपर्छ भनिदिया छ। अब गुट गुटको मान्छे राख्ने अनि गुट गुटको इन्ट्रेस्ट छत्ताछुल्लो हरेक दृष्टिको हरेक इस्युमा हरेक विषयमा भइराखेको छ अनि त्यहाँ सर्वसम्मत हिजो नै त्यो निर्णय गरेको थियो, यद्यपि त्यो कुरा मौखिक रूपमा राखिएको थियो, त्यसलाई नोट अफ डिसिसन मैले नलेखेको र त्यो निर्णय पनि मेरो पनि हिस्सेदारी रह्यो नै, मेरो निर्णय त्यति गलत छ क्या हिजो म सभाको केन्द्रीय समिति निर्णय गलत छ। अनि अहिले आएर के भयो भने अब हेर्नुहोस् पार्टीमा सत्य कुरा तपाईँले उठाउनु गरेको यहाँ के छ भने समग्र विधि र पद्धतिको आधारमा अनुशासनको कुरा केही सन्दर्भमा कुरा गर्दा पनि पार्टीलाई अगाडि नबढाई
व्यक्तिगत इच्छालाई बढी हामी भएको देखिन्छ. त्यसकारण मैले त के मेरो त के प्रस्ताव थियो भने, अब हाम्रै जिल्लामा छ पार्टीका नेताको गोविन्द राज जोशीको बारेमा कुरा छ नि. सत्तर सालको पौडेललाई गोविन्द राज जोशीलाई कारवाही नगरी नहुने सत्य कुरा के हो भने, गोविन्द राज जोशीको पनि सत्तरी सालको चुनावमा आफै पनि लडेको, चौसठी पनि चौहत्तर पनि म लडेको, उहाँले पार्टीको नीति विरोध काम गरेको कुरामा कुनै सन्देह छैन. तर किन साथीहरूले विद्रोह गर्छन्, किन साथीहरूले असन्तुष्टि जनाउँछन्, किन साथीहरूले पार्टीको नीतिभन्दा बाहिर जान्छन् भन्दा, त्यो निर्णयको प्रक्रियामा काहीँ त्रुटि भयो, निर्णय प्रक्रियामा काहीँ गलत भयो भन्ने कुरामा पनि निर्णयकर्ताहरूले त्यो आत्मसमीक्षा गर्नुपर्छ भन्ने मेरो तर्क छ क्या. तसर्थ यो पार्टीको सामु यति धेरै चुनौती बढ्दैछन्, पार्टी सिङ्गो घेराबन्दी, राष्ट्रिय अन्तर्राष्ट्रिय घेराबन्दीमा छ, कम्युनिस्ट पार्टीहरूका मूलभूत दस्तावेजमा, अहिले नेकपाले पनि हिजोको साबिक एमाले त्यो जुन दस्तावेजमा काङ्ग्रेस प्रधान शत्रु भनेर चाहिँ उसको दस्तावेजमा अभिलेख गरेका छ, ती कुराहरूमा सच्याको कुनै अवस्था छैन. अहिले पनि एक प्रकारले काङ्ग्रेस प्रधान शत्रुकै रूपमा कम्युनिस्टले पनि ल्याएछन्. यो देशको राष्ट्रियतामाथि खलल पार्ने अन्य बाह्य शक्तिले पनि काङ्ग्रेसलाई जसरी हुन्छ निस्तेज नपारी हाम्रा सम्पूर्ण इच्छा नेपालमा परिवर्तित हुन्न भन्ने कुरा निष्कर्ष उनीहरूको छ र त्यो किसिमको डिजायरमा उनीहरू खेल खेलिरहेछन् भने, यस्तो अवस्थामा मेरो त के चाहिँ तर्क छ यसमा भने, सबैबाट गल्ती भएको छ. पार्टीलाई चुनावमा हराउनु त महागल्ती हुँदै हो, तैपनि एकपल्ट किसिनजीको उदाहरण लिनु पऱ्यो. किसिनजीले कालकुट बिक्स पिएर भए पनि पार्टीको भविष्यको लागि एकपल्ट सबैलाई आम माफी दिएँ भन्ने अवस्था, मैले केन्द्रीय समिति भने हो कि अब एकपल्टलाई पार्टीमा सबैलाई आम माफी दिउँ, यो व्यक्तिगत इन्ट्रेस्टको आधारमा, व्यक्तिगत आग्रह पूर्वाग्रहको आधारमा हामी अगाडि बढ्यौँ भने पार्टी अन्ततको त अगाडि बढ्न सक्दैन, समाप्तकै बाटो जान्छ. पार्टीलाई जोगाउनु छ, मुलुकका समस्यालाई हामीले चाहिँ समाधान गर्ने नेतृत्व गर्न चाहिँ अब नेतृत्व भूमिका खेल्ने अवस्था आएको छ. जतिसुकै ठुलो ठुलो चिच्याए पनि महान उपलब्धि भनेर चाहिँ संविधानको कुरा गरे पनि, यो संविधान बने पनि मुलुक जनअस्तित्वको बाटोमा अगाडि बढिरहेको वर्तमान राजनीतिक परिस्थिति देशको परिस्थिति छ. त्यस कारण एकपल्ट सबलाई आम माफी दिउँ, त्यसपछि पार्टीमा कारवाहीको कुनै व्यक्तिगत त्यसपछि त्यो दिनकै भोलिपल्टदेखि अथवा तत्त समय त आज एउटा निर्णय गरेको विथिन सेकेन्डदेखि अब पार्टीमा अनुशासनलाई बढी कडाइ गरौँ, चाहे केन्द्रीय सभापति होस् चाहे साधारण सदस्य होस्, पार्टीको अनुशासनको भित्र बसेर काम गरेन भने त्यसलाई कारवाहीको दायरामा लैहालौँ. गुट उपगुट व्यक्तिको स्वार्थ नै हो भन्ने मेरो तर्क हो, मेरो जिकिर हो, मेरो चाहिँ यसमा भनाइ हो, तर मेरो भनाइले त्यहाँ अर्थ राखेको छैन. त्यस कारण अब मैले डिटेलमा मलाई थाहा छैन अनुशासन समिति के, अनुशासन समितिमा कस बारेमा के उजुरी छन्, अनुशासन समिति कसरी निष्कर्षमा पुग्दैछ त्यो डिटेलमा अहिले मलाई थाहा छैन. तर मेरो भनाइ के हो भने, जसरी बाहिर कुरा आइरहेछ नि त्यो चाहिँ गलत कुरा हो, र जसरी नेताहरूका वक्तव्यहरू आइरहेछ नि त्यो त्यसले चाहिँ राम्रो भइरहेछ नि, स्वयं वक्तव्य निकाल्ने नेतालाई राम्रो भएको छैन, पार्टीलाई राम्रो भएको छ. त्यस कारण मलाई बडो चिन्ता के छ भने, म त काङ्ग्रेसमा पछिल्लो पुस्ताको मान्छे हो, अहिलेका वर्तमान केन्द्रीय सभापति र वरिष्ठ नेता भन्दा पनि अझ पार्टीमा सुरु बढी काम गरेका जीवितै मान्छे अझै पनि सयौँ हजारौँ काङ्ग्रेसमा हुनुहुन्छ. यो काङ्ग्रेसको इतिहास यस्तो छ नि त, अरू जस्तो भर्खर जन्मे पार्टी होइन नि यो. तर जो बढी भूमिका आइरहेछौँ, भूमिका पाउनको लागि विधि पनि नचाहिने, विधान पनि नचाहिने, पार्टीको नीति र मर्यादा बस्न नपर्ने, जसले जे बोले नि हुने, जसले जे गरे नि हुने, अनि आज कार्यकर्ताको लाखौँको सङ्ख्यामा हाम्रा नेता कार्यकर्ताको मूल्याङ्कन पार्टीको आन्तरिक रूपमा मूल्याङ्कन हुन सकेको छैन, सम्मान हुन सकेको छैन. बहसकैमा हुन थाल्यो भने व्यक्ति केन्द्रित बहस हुन थाल्यो, आफ्नो गुट कसरी बोलियो बनाउने, आफ्ना मान्छेलाई कसरी ठाउँमा ल्याउने. काङ्ग्रेस भनेको त विचारवान पार्टी हुनुपर्ने हो नि, काङ्ग्रेस त विचार दिनुपर्ने हो. अहिले चाहिँ मुलुक कुन सङ्क्रमणमा छ, मुलुकमा कस्ता किसिमका राजनीतिक समस्या देखेका छौँ, अहिले कोरोना भन्ने कुराले अन्तर्राष्ट्रिय रूपमै यसले महामारीको रूप लिएको छ, काङ्ग्रेसले यस सम्बन्धी के रणनीति बनाएर कसरी अगाडि बढ्नुपर्ने, यी यो विचारमा खेल्न काङ्ग्रेस चाहिँ नसक्ने भयो. भनेपछि काङ्ग्रेस एउटा विचारविहीन पार्टीका रूपमा रूपान्तरण हुन थाल्यो नि. एउटा कुरा यसमा मेरो एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो किसिमजी, तपाईँलाई धन्यवाद छ. मैले भन्ने गरेको छु हाम्रो सम्पन्न महासमिति बैठकमा त्यो कुरा उठाएको छ, मूलभूत रूपमा मुलुकको समग्र परिवेशलाई हेर्दा मुलुकमा अहिले सबै पार्टीका सबै वरिष्ठ नेताले भनेका छन्, बाह्य हस्तक्षेप कुरा त गरिरहेछन्, यो कुरा त नेपाली मिडियामा व्यापक बहस छलफल भएको छ. सबै जिम्मेदार नेताहरू, चाहे नेकपाकै नेता जिम्मेदार नेता किन्नुहुन्, हामीहरू किन्नौँ, हामी भनिरहेछौँ कि हाम्रो पार्टीको राजनीतिमा, आन्तरिक राजनीतिमा बाह्य खेल बढ्दैछ, खेल हिजोदेखि थियो अझ बढ्दैछ, सबैले भनेको छ, म पनि भनिरहेको छु. र काङ्ग्रेस पार्टीको दृष्टिले हेर्दा मैले मेरो प्रश्न छ नेताहरूप्रति, मैले केन्द्रीय समिति बोलाएको छु, यद्यपि कतिपयको केन्द्रीय सदस्यले केन्द्रीय समितिमा छलफल गर्ने कुरा बाहिर बोल्दा यो कति मर्यादित हुन्छ मलाई थाहा छैन, यो राम्रो होस् त लागिरहेको छैन, तर तपाईँले बोलाएपछि प्रश्न उठाएपछि मैले बोल्नै पऱ्यो. बिपीको विचार के हो,
तेत्तिस सालको मेलमिलापको नीतिको स्पिरिट के हो काङ्ग्रेसमा? ठुलो कुरा गरेर हुन्छ अहिले? र आज यो संविधान जारी भइसकेको छ, अहिले नेकपाभित्रै पनि संहिताको बारेमा बहस भएको छ, यो प्रकारको संहिता मुलुक धान्दो रहन्छ कि भनेर त त्यहीका कतिपय नेताहरूले बोलेका छन्। कति कुरा बाहिर आएको छ, कति कुरा बाहिर आएको छैन, हामीलाई थाहा छ। हाम्रो पार्टी पनि त कसरी संसदमा प्रस्ताव दर्ता भइसक्यो, राष्ट्रियता भनेको कुरो के हो? मैले बोल्नेमा अहिले धेरै भाग पाएका पद पाएका अवसर पाएका केही व्यक्तिले राष्ट्रियता ठिक छ, राष्ट्रियताको लागि हाम्रो हामीले जारी गरेर संविधानले राष्ट्रियता बोली भएको छ भनेर भन्नेमा त्यो कुरा प्रमाणित भएको छ, पुष्टि भएको छ। अहिले आज देशको स्थिति के छ? यत्रो जनमत प्राप्त, जनताको मत प्राप्त सरकार हो नि अहिलेको, कम्युनिस्ट पार्टीकै नामको भयो सरकार त, जनताले मत दिएर बनेको सरकार हो, भारी मत दिएर देश चलाएछ, देशको विधि विधान अनुसार देश अगाडि बढाएछ, देशमा शान्ति सुरक्षा छ, देशमा महँगी नियन्त्रण भएको छ, देशमा बाह्य सम्बन्ध जनसुदृढ भएको छ, देशमा भ्रष्टाचारको अवस्था कस्तो छ, देशमा लगानीको अवस्था कस्तो छ, रोजगारीको अवस्था कस्तो छ, यसका विशेष यी सबै विषयमा भ्रष्टाचारको बारेमा आज कस्ता कस्ता तथ्य डरलाग्दा तथ्यहरू आएका छन्। हिजो आज आयात निर्यातको कुरा अर्थतन्त्रको कुरा गर्छौँ हामी, हिजो पञ्चायतकालमा सत्य कुरा बोलाउँ न, पञ्चायतकालमा कति उद्योग धन्दा सञ्चालित थिए, हाम्रो निर्यातको अवस्था कस्तो थियो, आयातको अवस्था कस्तो थियो, हिजो शान्ति सुरक्षाको अवस्था कस्तो थियो, हिजो पञ्चायतको बेलामा विकासका अवधारणाहरू कसरी आएका थिए। दुर्भाग्य यो देशमा यो इतिहास यस्तो देश हो, जनताको अधिकारको कुरा एउटा पाटो हो, त्यो अधिकार त सबभन्दा ठुलो कुरा भन्ने र विचार बोकेर निर्वाचनको पार्टी हामी हाम्रै पार्टी हो, नेपाली काङ्ग्रेस पार्टी, तथापि इतिहास के छ, जङ्गबहादुर राणा सिक्नु पर्यो, राष्ट्र भनेर माथि त पार्टी पनि हुँदैन, तर भन्दा हिजो त्यत्रो भारत जत्रो भिम्काए भूगोललाई साम्राज्य चाहिँ लादेर चलाइरहेको ब्रिटिस साम्राज्यको सामु म नेपाल राष्ट्रको स्वतन्त्र राष्ट्रको एउटा राष्ट्र प्रमुख मेरो सम्मान नभए तेरो देशमा म आउन्न अथवा मेरो सम्मान चाहिन्छ भन्ने हैसियत राख्ने पुर्खा हो नि त, हाम्रो इतिहास त हो नि त। आज नेपाली नागरिकको कहीँ सम्मान छ, हाम्रो इज्जत छ अन्तर्राष्ट्रिय स्तरमा, हाम्रो देशका पूर्व प्रधानमन्त्रीहरू कुनै देशमा जाँदा छ घन्टा अधिकारमा सोधपुछ राखेको समाचार आएको होइन, एउटा नागरिकको सम्मान हुनु जरुरी छ, त्यही हो राष्ट्रियता भनेको। काङ्ग्रेसमा कुनै प्रधानमन्त्री मन्त्री कुनै इज्जत छ बाहिर? एउटा एमबिसीले कति इज्जत दिएछ हामीलाई, कति सम्मान पाएको छौँ हामीले? राष्ट्रियता राष्ट्रिय के को राष्ट्रियता? यो देशको एउटा मजदुरको चाहे त्यो अब अमेरिका होस् चाहे संसार जुनसुकै देश, नेपाली नागरिक गरिब तर नेपाली नागरिक कसको त्यो सम्मान होस् न? यो तपाईँले डिपी कोइरालाको नाम अघि लिनुभयो, यी सबै कुराहरूलाई समेटेर अगाडि बढ्नको निम्ति तपाईँले जो गुनासोहरू व्यक्त गर्नुभयो ती गुनासोहरू नआउन्, अब सम्पूर्ण नागरिकको सम्मान होस्, नेपालको समृद्धता पनि होस्, स्वाभिमान पनि अगाडि होस् भन्नको निम्ति राष्ट्रियता के हो त? जो बिपी कोइरालाको यहाँले नाम लिनुभयो, बिपीको सिद्धान्तमा हामी कहाँनिर चुक्यौँ त अहिले? बिपीको सिद्धान्तमा राष्ट्रियताको सन्दर्भमा चुक्यौँ हामी, राष्ट्रवादी शक्तिहरू चाहे त राजा किन्नुहोस्, हाम्रो त राष्ट्रियताको सन्दर्भ राजासँग मेरो घाँटी जोडिया छ, राज संस्थासँग घाँटी जोडिया छ भने होइन बिपीले? आज हेर्नुहोस् न यहाँ भने राज संस्थाको आवश्यकता अब भयो, होइन राज संस्थाको आवश्यकता मेरो कुरा होइन, जनताले त्यो अनुमति गरिरहेको छ, यो कुरा समयमा हामीले कराएनौँ भने यो अहिलेको यो कोषले नयाँ कोष लिन सक्ने सम्भावना देखिया छ, त्यसमा सबभन्दा बढी क्षति काङ्ग्रेसलाई हुन्छ त्यो अवस्थामा, किनकि यी नेपालको कमिसनको त राज संस्था फर्किने सम्भावना देख्नुभयो तपाईँ? होइन त्यो बाहिर अहिले बहसहरू हुन थाल्यो, त्यो सत्य कुरा हो नि, र एउटा कुरा म निश्चित रूपमा भनिदिन्छु, राज संस्था र राजा फेरि फरक कुरा हो, नेपाली काङ्ग्रेस र केन्द्रीय सशस्त्र सङ्घ भन्ने फरक कुरा हो, मेरो पार्टी नेपाली काङ्ग्रेस र म नेपाली त्यही नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सशस्त्र सङ्घ भन्ने फरक कुरा हो, संस्था र व्यक्ति फरक हुन्छ, र राष्ट्रियताको सन्दर्भमा राज संस्था जति अडिग हुन्छ राजनीतिक दलहरू हुन सक्दैन भन्ने कुरा त अहिले पुष्टि भएको छ नि, गजब कुरा गर्नु सत्य कुरा, मेरो मेरो व्यक्तिगत कुरा के पनि छ नि यहाँ, म नागरिक हो, राजनीतिक दलहरूभन्दा एउटा राज संस्था राष्ट्रियताको निम्ति बढी उपयुक्त देखियो, त्यो त्यो कुरा पुष्टि भयो तपाईँको, हिजो सिर्तिन थिए नि त जङ्ग राणाहरू सिर्तिन राजाकै स्वरूपमा थिए, राणाहरूले कहिले राष्ट्रियताको विरुद्धमा समझौता गरेर देखेन नि, अडानले देखियो नि त फेरि प्रतिगमनकारी भन्ला नि, म नागरिक हेर्नुहोस् मेरो के स्वार्थ छ, मेरो जिम्मेदारी छ देशप्रति, म बाँचुन्जेल मेरो सास रहन्जेल यो मुलुकमाथि कसैले हस्तक्षेप गर्छ, यो मुलुकको माथि कसैले खेलवाड गर्छ, यो मुलुकलाई कसैले शोषण गर्छ, यो मुलुकलाई कसैले दुरुपयोग गर्छ, त्यसको विरुद्धमा मेरो ज्ञानले भएछ लड्नु मेरो कर्तव्य हो, मेरो के स्वार्थ छ, मेरो दायित्व र जिम्मेदारी छ यहाँ भनेपछि साथसाथै हिन्दू राष्ट्र र संहिताको विषय भन्दैछु त मैले, यो एउटा पार्टी त जनताको कुरा मेरो कुरा भनिरहेको छ नि मैले, हिन्दू राष्ट्र सनातन हिन्दू राष्ट्र हरेक देशको मुलुकको पहिचान हुन्छ हुन्छ हुन्न, आज जति पनि सनातन हिन्दूसँग जोडिएका
यत्रो देशका विभिन्न भूभाग संसारभरिको हिन्दूहरूको आराध्यदेव श्री पशुपतिनाथ श्री मुक्तिनाथ मात्र कुरा होइन, यही काठमाडौँका तिनवटा जिल्लाभित्र सनातन हिन्दूका प्रतीकहरू भनौँ न, जति पनि यति धेरै सयौँ हजारौँ मठ मन्दिर किन बने यहाँ यही ठाउँमा किन बने, यो अन्यत्र किन बनेन, वेद के हो, आज विज्ञान कहाँबाट आयो, वेदले जुन कुरा व्याख्या गरिरहेछ, जुन कुरा पुष्टि गरिरहेछ, जुन कुरा उसले चाहिँ उसको चाहिँ परिभाषा गरिरहेछ, त्यसलाई चुनौती दिने कुन विधि छ अहिले, के बाइबल छ के, तपाईँ सबैप्रति मेरो सम्मान छ, फेरि सुन्नुहोस् है कुरा छ, तर धर्म बाइबल मानेको अधिकार सुनिश्चित हुनुपर्छ, त्यो ग्यारेन्टी हुनुपर्छ, कसैमाथि कसैले हस्तक्षेप गर्न पाइँदैन, चाहे इसाई बन चाहे मुस्लिम बन चाहे हिन्दू बन, त्यो आफ्नो नागरिकको नैसर्गिक अधिकार हो, त्यसको ग्यारेन्टी हुनुपर्छ, सम्मान हुनुपर्छ, अति सम्मान हुनुपर्छ, तर मुलुक हिन्दूहरूको मात्रै कुरा भएन, काङ्ग्रेस यो मुलुक भनेको सनातन हिन्दुत्व बुद्धत्व, अहिले बुद्ध धर्म मानेर हिन्दू धर्म मान्ने फरक हुनु भनेर व्याख्या गर्न खोजिएको छ, 9% पछिल्लो आँकडा अनुसार जो बुद्धिस्टहरू थिए नेपालमा सबभन्दा बढी धर्मान्तर बुद्धिस्टहरूलाई गराइएको छ, तथ्य हेर्नु पऱ्यो, र बाँकी रहेका बुद्धिस्टलाई के गरेर सिकाइएको छ के व्याख्या गर्न कोसिस गरिएको छ भने हिन्दू र बुद्धिस्ट फरक हो, र स्वयम्भूनाथमा बुद्ध र शिवको सँगै पूजा हुन्छ, ठिक छ, मैले राष्ट्रवादी भन्नेहरूले कुरा पुष्टि गर्नु पऱ्यो, देशका पहिचान देशका देशको इतिहास देशको समृद्धि देशको पहिचान देशको संस्कृति देशको संस्कार हरेक देशको हुन्छ, आज अमेरिका देशमा राष्ट्रपतिलाई ठुल्ठुला चर्चहरूले पादरहरूले आशीर्वाद नदी राष्ट्रपति हुँदैन, इतिहास हेरौँ, ठिक भन्नुभयो, मैले नबुझेको कुरा के भने तपाईँ जस्तो यो विचार राख्ने थुप्रै नेताहरू काङ्ग्रेसमा छन् कि, तर काङ्ग्रेसले यो विचारलाई आफ्नो विधानमा आफ्नो विचार सिद्धान्त किन बनाउन सक्दैन, अब गल्ती किन महसुस गर्दैन, अब यसमा अब मेरो कमजोरी कति हो थाहा छैन, मैले कुनै यहाँ के व्याख्या बाबा, हरेक नागरिकको सम्मान हरेक नागरिकको आत्माको सम्मान हरेक नागरिकको विश्वासको सम्मान अनिवार्य छ, यो गर्नै पर्छ, कुनै धर्मको यो चाहिँ सनातन हिन्दू राष्ट्रको मत हुनुपर्छ भनेको अर्थ इसाईहरूको विरुद्धमा होइन, मुस्लिम यो कुरा प्रष्ट हुनु पऱ्यो, यहाँ गलत किन, यहाँ त नियोजित रूपमा सनातन हिन्दुत्व समर्थन पाउन नेपाल एकीकरण हुनुभन्दा पहिलेदेखि लागेको कुरा तथ्यले प्रमाणित गरिरहेछ, त्यो लाग्ने शक्ति योजनाबद्ध ढङ्गले कहाँ कुन वर्गलाई कुन भूगोललाई कुन जातलाई कसरी प्रयोग गर्ने कसरी त्यसलाई चाहिँ विवादमा उसलाई चाहिँ लगाउने अथवा त्यसलाई विवादमा पार्ने भन्ने कुरा त उनीहरूसँग योजना छ, त्यसको लागि लगानी छ, सनातन हिन्दूवादीहरूलाई के छ भने धर्म हो आफ्नो मानिने भएको छ नमानिने भएको छ भन्ने छ, तर यो धर्मको मात्र कुरा भयो, यो राष्ट्रियताको पनि कुरा भयो, राष्ट्रको पहिचानको कुरा भयो, अडानमा संस्थागत रूपमा यही हो नेपालको राजनीति बुझ्नु छ, अब पार्टीमा बहुमतको कुरा लोकतन्त्रमा बहुमतको कुरा भन्छौँ नि हामी, महासमिति बैठेर 734 त्यहाँ पनि कतिपय सिनियर नेताहरू पनि त्यहाँ जनजाति पनि त्यहाँ इभन मुस्लिम समुदायका मुस्लिम धर्म मान्नेहरूले पनि नेपाल सनातन हिन्दू राष्ट्र हुनुपर्छ भने हस्ताक्षर गरिरहेछ, त्यसको कदर भयो, त्यस कारण यो मुलुकमा लोकतन्त्र भनेको छौ बहुमतको चाहिँ कदर भनेको छौ त्यो अनुसार व्यवहारमा भएको छ, हाम्रै पार्टीमा भएको छैन अरू पार्टीमा हुन्छ, त्यस कारण के छ 734 हस्ताक्षर गरेको कुरा सामान्य होइन, सिनियर नेताहरूको टाउको कसले चलाइरहेछ, अब मलाई दुःख के लाग्छ भने मेरो यसमा अलिक अर्को फरक कुरा छ, यहाँ अहिले कुरा भारतको जोडिन्छ, हाम्रो देशको समृद्धिको लागि हाम्रो देशको पहिचानको रक्षाको लागि हाम्रो देशको राष्ट्रिय स्वाधीनतालाई सम्मान गर्नको लागि कसैले निस्वार्थ सहयोग गर्छ स्वागत छ सम्मान छ, तर हरेक हाम्रो भावना हाम्रो वास्तविकता हाम्रो यथार्थलाई सहयोगको नाममा कसैले बढी स्वार्थ राख्छ त्यो अमान्य हुन्छ भने मेरो स्पष्ट दृष्टिकोण हो, अब के लाग्छ भने कतिपय नेताहरूलाई कुनै शक्तिले आश्वासन दियो ढाडा दियो अथवा आग्रह गर्यो भने मानिन्छ, तर आफ्नो विवेकले आफ्नो आत्माले आफ्नो वास्तविकतालाई बोकेर हिँड्न सक्ने ल्याएको राख्दैन, त्यो देखियो त्यो कुरा, अब तपाईँले अघि नै एउटा राजनीतिक कोर्स परिवर्तनको कुरा पनि बिचमा ल्याउनु भएको थियो, त्यो सम्भावना देखिन्छ, अहिले हाम्रो यही चालामाला हो भने हाम्रो पार्टी भयो त, मैले अहिले भने यस्तो किसिमले गाईजात्रै बहस निकृष्ट बहस हामी यहाँ किन गरिरहेछौँ के को लागि गरिरहेछौँ, भोलि 14 महासुना हुने सभापतिले के गर्छ नयाँ कुरा कसरी गर्न सक्छ, यो यही प्रवृत्तिलाई नियन्त्रण दिँदा हाम्रो पार्टी अब नेकपाभित्र हेर्नुहोस् म सम्माननीय प्रधानमन्त्री अहिलेका प्रधानमन्त्रीको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभ होस् सुधार होस् उहाँले 5 वर्षै नेतृत्व गर्न सक्नुहोस् मेरो अन्तरात्माबाट शुभकामना छ, त्यो जरुरी पनि छ मुलुकको लोकतन्त्रको लागि, तर त्यो सँगसँगै उहाँले राष्ट्रियताको बारेमा अलि बढी सजग हुनुहोस्,
राष्ट्रिय स्वाधीनता र अखण्डतालाई हामीले नारामा दिए जस्तो संविधानमा लेखे जस्तो प्रस्तावना लेखेर मात्रै भएन, झन् बढी चलखेल भएको छ, खेलबाड भएको छ। त्यसमा तपाईँ गम्भीर भएर आवश्यक पऱ्यो राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रिय पहिचानको लागि, हाम्रो सनातन धर्मको लागि पनि बोल्नुहोस्, तपाईँ कदम चाल्नुहोस्। मेरो आग्रह छ अहिलेको सम्मान प्रधानमन्त्री, अलिक आशा पनि लाग्छ, मैले गर्नुहुन्छ, आशा पनि लागिरहेको छ। आशा लाग्यो, तर तपाईँकै पार्टीले चाहिँ उहाँलाई अधिनायकवादको यात्रातर्फ गयो, निरङ्करतर्फ गयो भन्ने हो त। फेरि कतिपय सरकार, प्रधानमन्त्री उहाँ हो, सरकारका अहिलेका कार्यशैली के देखिन्छ भने सम्पूर्ण राज्यका संवैधानिक निकायहरूलाई नियन्त्रण गरी आफ्नो पार्टीको र आफ्नो चाहिँ जुन चाहिँ योजना छ, नीति छ, स्वार्थ छ, त्यसमा चलाउन खोजेको त तथ्यले देखायो। अख्तियारकै कुरा गर्नुहोस्, कतिपय न्यायालयका कुरा गर्नुहोस्, यस्ता त धेरै तथ्यहरू हामीसँग छन्। एउटै अभियोजनमा काङ्ग्रेसको मान्छेले गऱ्यो भने त्यसलाई जेल हालिया छ, त्यही कुरा त्यही घटना कम्युनिस्टको मान्छे सम्झाउन छन् त्यसलाई छुट दिया छ, पक्राउ पनि नगरी मुद्दै चलाइएको छ, यस्ता धेरै अदालतभित्र पनि तथ्य हामीसँग छन्। त्यस अर्थमा हेर्दा समग्रमा सरकारका कार्यशैली त मैले भने जनविरोधी राष्ट्रविरोधी नै छन्। तैपनि जनताको मत 5 वर्षलाई दिएको कारणले, हामी लोकतन्त्रवादी भएको कारणले सुधारेर सुध्रिएर आफूलाई लोकतन्त्रको मर्यादा र चाहिँ चरित्र अनुसार चलाएर देशका संवैधानिक निकायलाई स्वतन्त्र ढङ्गले चल्न दिएर जनताको पक्षमा राष्ट्रको पक्षमा काम गर्नुहोस्। अहिलेका सम्माननीय प्रधानमन्त्री केपीजीले स्वस्थ हुनुहोस् र त्यो काम गर्नुहोस् र राष्ट्रियताका आधारहरू, राष्ट्रका पहिचानहरूलाई तपाईँले जोगाउनको लागि भूमिका खेल्नुहोस्। अब राष्ट्रियताको पहिचानको जोगाउने कुरा गर्दाखेरि म पछिल्लो उदाहरण दिन्छु, संसदमा कालापानीबाट भारतीय सेनालाई हटाउने भन्ने एउटा सङ्कल्प प्रस्ताव दर्ता भएको थियो, कार्यसूचीबाट अन्तिम समयमा हटाइयो, सत्तापक्ष संसदबाट आएको कुरा हो होइन। अब हटाइयो भने पनि त्यसमा सत्तापक्षी नेताहरूको चलखेल छ भन्ने प्रश्न बुझिन्छ। अब राष्ट्रियताको कुरो उहाँहरूको चाहिँ कति गम्भीर हो, कति देखावटी हो, कति भित्री महसुस गरिएको विषय हो, यसमा शङ्का लाग्दैन? अब यो पनि फेरि सत्ताधारी पार्टीको त पनि पूर्व मन्त्री भइसकेका साथीको प्रस्ताव भन्ने सुनेको छु मैले, पढाएको छैन, सुनेको छु। अब यसैबाट पुष्टि हुन्छ राष्ट्रियताका ठुला कुरा गर्नेहरूको राष्ट्रियताको सन्दर्भमा कुन हैसियतले अडान राख्नु भएको छ भने देखिन्छ। यसमा धेरै अध्ययन मैले गर्न पाइन्छ छ। यदि समाचारमा आएअनुसार कुनै मुलुकको आग्रहमा यो प्रस्ताव यस्तो समाचारमा आएअनुसार र सुनेअनुसार, होइन मसँग अरू प्रमाण छैन, त्यो कुरा सत्य भयो, योभन्दा दुर्भाग्य के हुन्छ? मैले भनेको छु सरल ढङ्गले हाम्रा प्राकृतिक सिद्ध, एउटा वामपन्थी सरकारबाट, कम्युनिस्ट सरकारबाट राष्ट्रियताको रक्षा हुन्छ भन्ने कुरामा एउटा प्रजातान्त्रिक पार्टीको नेता तपाईँ प्रजातान्त्रिक विचार राख्ने ढुकाउनुहुन्छ? होइन, यो मैले आरोप लगाएँ होइन, नेपालको इतिहासमा आज 7 सालको परिवर्तन आशा मात्रै हेर्दा पनि 7 सालको परिवर्तनपछि राजनीतिक दलको भूमिका देखिया हो, 3 सालबाट हाम्रो पार्टी स्थापना भयो, हुन त नेकपा 6 सालमै पुष्पलालले गठन गर्नुभयो भने इतिहास छ यसको, कम्युनिस्टको भूमिका त अब 17 सालमा काङ्ग्रेसलाई अपदस्थ गर्दा पञ्चायतलाई काहीँ न काहीँ सहयोग गरेर देखिन्छ, त्यो बिचमा धेरै ठाउँमा कतिपय कम्युनिस्टहरूले पञ्चायतसँग मिलेर काम गरेर देखिन्छ, कतिपय राजाहरूले तत्कालीन राजा र राजा नेतृत्वमा बस्ने आसपासीहरूले पनि काङ्ग्रेसको विरुद्ध कम्युनिस्टलाई प्रयोग गरेर पनि धेरै देखिन्छ, व्याख्या गर्ने टाइम भएन। तर 46 सालको परिवर्तनपछि सत्तामा अब प्रमुख प्रतिपक्ष दलको रूपमा नेकपा, तत्कालीन नेकपा आइसकेपछि हेर्दा कुनै पनि आजको दिनसम्म आउँदा नेपालको कम्युनिस्ट पार्टीको नाममा परिवर्तनको भन्नुहोस्, राजनीतिक व्यवस्थापनको व्यवस्थापन भन्नाले 10 वर्ष आतङ्क, अब आततायिक घटना मन पर्यो, माओवादी छैन अहिले होइन, माओवादीको नाममा भएको आतङ्ककारी आततायिक घटनालाई राजनीतिक निकास शान्ति प्रक्रियामा ल्याउने कुरा भन्नुहोस्, कुनै पनि कुरामा चुनाव गराउने कुरा भन्नुहोस्, कम्युनिस्ट पार्टीले नेतृत्व गरेको इतिहास छैन भनेपछि त्यो कुनै त्यस्तो राष्ट्रिय भूमिका, राष्ट्रिय चुनौतीको सन्दर्भमा निभाउन नसकेको भए पनि, ननिभाएको भए पनि, जनमत पा द्वितीय करिब जनमत पाउँदा पनि राष्ट्र चलाउन नसकेको पनि देखिया छ। त्यसै अपेक्षा के भने जनताको मतको आधारमा भनेको छु क्या मैले, यो कम्युनिस्टबाट आशा गरेँ भने जनताको मत लोकतान्त्रिक विधिबाट पाएको कारणले जनताको मतको भावना के हो, आशय के हो, र मुलुक सञ्चालन गर्ने भने के हो? एउटा कम्युनिस्ट प्रधानमन्त्रीलाई आफ्नो एजेन्डामा हिँडाउन सकियो भने त तपाईँहरूको सफलतै भयो नि। होइन, त्यसमा चित्त बुझाउने अवस्था छ, हामी कहिले हाम्रा यसरी मान्छे आत्मरत्यो कुरा हो, हामीले सत्ता पाइरहेछौँ, मन्त्री प्रधानमन्त्री भइरहेछौँ भनेर चाहिँ रमाउने बेला होइन यो, हामीले केही नपाऊँ तर मुलुक, मैले अहिले फेरि पनि भन्छु, मलाई यो कुरा एकदम जोड दिएर भन्छु, यो हाम्रो देशको सामान्य नागरिक, धनी मन्त्री प्रधानमन्त्री र चाहिँ शक्ति भएका व्यक्ति मात्रै नागरिक हो र, नागरिक त उही हो, बराबर हो नि, समान हो नि, एउटा भारी बोक्ने मजदुर पनि त नागरिक हो नि, त्यो नागरिकको सम्मान हाम्रा एम्बेसीहरूमा कति छ, कति छ? आज हामीले यो देशका नागरिक त भारी बोक्ने भरियो नागरिकको त कुरै छोडिदिनुहोस्, हाम्रो दाजुभाइ बहिनीको त कुरै छोडिदिनुहोस्, यो देशका मान्यहरू, मन्त्रीहरू, ठुला पार्टीका नेताहरूलाई कतिपय राजदूत दूतावासले भिसा नदिएको तथ्य त तपाईँले सबै गर्नुभएको छ, शरम हुनुपर्छ, किन नदिए भिसा, खोइ हाम्रो इज्जत,
कहाँ इज्जत छ हाम्रो? अब यी विषयलाई पक्कै पनि रियलाइजेसन गरेर त्यो किसिमको योजना त बन्लान् कामहरू होला हामी आशा गर्छौँ. तर के भने तपाईँले पछिल्लो समय पार्टीमा एउटा तरुण विभागको जिम्मेवारी पनि पाउनु भएको छ होइन. अब अहिलेको तरुणहरू नै भोलिका यो देशका कर्णधारहरू. अब यो तरुणलाई चाहिँ कसरी अगाडि बढाउने तपाईँले योजना बनाउनुभयो? अनि वास्तवमा समय धेरै छैन. जे भने म सभापतिलाई मैले धन्यवाद पनि दिइसकेको छु, फेरि पनि दिन चाहन्छु. एउटा महत्त्वपूर्ण जिम्मेवारीमा मलाई विश्वास गरेर उहाँले तोक्नु भएको छ पार्टीको विधान त. र म देशभरका जुनसुकै पार्टीमा रहेका, पार्टीमा त ठुलो कुरो भएन, म विशेष तरुण युवा नेपाली तरुण युवाहरूलाई आग्रह गर्न चाहन्छु, चाहे नेकपामा रहेका, चाहे अरू पार्टीमा रहेका, चाहे पार्टीमा नरहेका व्यवसायी, एकपटक मुलुक जोगाउनको हामी लडौँ, सङ्गठित बनौँ, गोलबन्द बनौँ. एउटा कुरा किन तपाईँलाई आग्रह गर्ने मसँग हैसियत राख्छु भने, यो पार्टीका अहिलेका नेतृत्वबाट मबाट भएका कतिपय यावत गल्ती कमजोरीको बावजुद नेपाली कङ्ग्रेस पार्टीले राष्ट्रियताको लागि लडेकै हो. बिपीले नेहरूलाई आफ्नो भनाइ सचाउन लगाएकै हो. बिपीले माओसेतुङलाई सगरमाथा नेपालको हो भन्ने स्वीकार गर्न लगाएकै हो. बिपीले राष्ट्रियताको लागि इन्डियालाई च्यालेन्ज, भारत तत्कालीन अवस्था निर्वाचनमा पर्दा एउटा लोकतन्त्र भएको मुलुक हो, नेपालमा लोकतन्त्रको अपहरण हुँदा लोकतन्त्रको लागि लड्ने शक्तिहरूले लोकतन्त्र भएको मुलुकमा बसेर लड्न सकिन्छ भन्ने सिद्धान्तले त्यहाँ बस्नुभएको, शरण गर्न आत्मसमर्पण गरेर भारतमा बिपी बस्नु भएको होइन. त्यहाँको तत्कालीन सत्ताले बिपीको भावनालाई सम्मान नगरेको कारणले देशको लागि म मर्नु पऱ्यो, मर्छु, जेल जानु पऱ्यो, जान्छु, म झुन्नाउँछ राजा तत्कालीन पञ्चायतले, म देशको लागि लड्छु भनेर बिपी फर्केको पार्टी हो. हामी पनि यो पार्टीमा कार्यकर्ता छौँ, हामी गल्तीलाई स्वीकार्छौँ, गल्तीलाई सुधार्न तयार छौँ, सब एक गोलबन्द बनाऊ, लोकतन्त्रलाई जोगाउँ, राष्ट्रियतालाई जोगाउँ, र हाम्रो मुलुक बन्ने प्रशस्त आधार हामीसै छ, र यो मुलुक बन्ने अभियानमा एकजुट बनाऊ, र आग्रह, पूर्वाग्रह, तुष्टि र दलाली राजनीतिक प्रवृत्तिलाई चुनौती दिएर त्यसलाई परास्त गरौँ भन्ने आग्रह गर्न चाहन्छु. र त्यही स्पिडमा कति सक्छु थाहा छैन, काम गर्ने मेरो जिम्मेदारी हो, त्यही अनुसार गर्ने मेरो प्रतिबद्धता हो. हस्, हार्दिक धन्यवाद. धन्यवाद. दर्शकवृन्द, प्राइम सम्वादमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री र तरुण विभागका प्रमुख शङ्कर भण्डारी हुनुहुन्थ्यो. उहाँसँगको कुराकानी सकिन्छ. हामी सबैलाई बिदा दिनुहोस्. नमस्ते.